देशलाई जननी जन्मभूमिश्च स्वर्गादपि गरियसीको युक्तिलाई आत्मसात गर्दै चन्द्र र सूर्य अङ्कित झण्डाप्रति सदैव अनुशासित भई देश र जनताको सेवा गर्ने युवाहरूको खाँचो पर्दछ। नेपाल सरकारको उच्च प्राथमिकतामा परेको यस कार्यक्रमले युवाहरूलाई अनुशासित, मर्यादित, मुलुकप्रति समर्पित र राज्यका संस्थाहरूप्रति सम्मान गर्ने संस्कारयुक्त नागरिक बनाउनुको साथै विपदको समयमा परिचालन गर्न सकिने तालिम प्राप्त स्वयंसेवक जनशक्ति उत्पादन गर्ने लक्ष्य राखेको छ। तपाईँहरूमाथि तपाईँका अभिभावकको मात्र आशा र सपना निहित नरही प्राध्यापक, नातेदार र समाजको पनि सपना र आशा रहेको हुन्छ। त्यसैले सर्वोत्कृष्ट समाजको निर्माणका लागि यसै युवा अवस्थामा तपाईँहरूले आफ्नो मनोबल उच्च बनाउनुको साथै कुशल नेतृत्वको विकास, नैतिक आचरण र अनुशासनको पालन गर्दै आफ्नो समाज र राष्ट्रप्रतिको कर्तव्य बुझ्ने र सोही अनुरूपको कार्यभार पुरा गर्न सबल नागरिक बन्ने कार्य पनि उत्तिकै महत्त्वपूर्ण छ। नैतिकवान, क्षमतावान र देशभक्त युवाहरू तयार गरी राष्ट्रको आवश्यकता सम्बोधन गर्ने उद्देश्यसहित राष्ट्रिय सेवा दल स्थापना भएको हो। राष्ट्रलाई आवश्यक परेको बेलामा तपाईँहरू निस्वार्थ सेवा भावबाट समर्पित भई एक सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ र यस तालिमको दौरानमा हासिल गरेका ज्ञानले तपाईँहरूलाई लक्ष्य प्राप्तिका लागि अभिप्रेत गर्ने विश्वास लिएको छु। यस कार्यक्रमको महत्त्व पनि राष्ट्रको उल्लेखित कार्यभार पुरा गर्ने जिम्मेवारीसँग जोडिएको छ। यस अवसरमा युवाहरूको शारीरिक, मानसिक र बौद्धिक विकासका निम्ति नेपाल सरकार निरन्तर क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्दछु। हाल म प्रधानमन्त्रीको रूपमा कार्यरत रहँदा राष्ट्रिय सेवा दलको लक्ष्य अनुरूप अनुशासित, मर्यादित, मुलुकप्रति समर्पित र राज्यका संस्थाहरूप्रति सम्मान गर्ने संस्कारयुक्त नागरिक बनाउँदै यस तालिमबाट प्राप्त हुने ज्ञानले देशप्रति थप जिम्मेवारी र कर्तव्यबोधको ऊर्जा प्राप्त हुनेछ। राष्ट्रिय आवश्यकताको अनुपातमा राष्ट्रिय सेवा दलको तालिमको मात्रात्मक उपस्थिति मात्रै पर्याप्त देखिँदैन। हाल विद्वान 7,700 सङ्ख्या बढाएर आगामी दिनमा तालिममा सहभागीको सङ्ख्या विस्तार गर्नुपर्ने आवश्यकताप्रति नेपाल सरकार गम्भीर छ। आगामी दिनमा सङ्ख्या वृद्धि गरी तालिमको गुणस्तरमा समेत थप प्रभावकारिता ल्याइने प्रतिबद्धता व्यक्त गर्दछु। युवाहरूको नेतृत्व विकासमा अग्रणी भूमिका खेल्ने राष्ट्रिय सेवा दल परिवार तथा नेपाली सेनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। साथै तालिमलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्ने नेपाली सेना, स्थानीय सरकार, विद्यार्थीहरू, तालिममा सहभागी गराउनु हुने विद्यालय परिवार तथा आफ्ना छोराछोरीहरूलाई यस तालिममा सहभागी गराउनु हुने आदरणीय अभिभावकज्यूहरूमा नेपाल सरकारको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। अन्त्यमा महत्त्वपूर्ण तालिम सफलतापूर्वक पुरा गरी दीक्षित हुनुभएका तपाईँ क्याडेट छात्र छात्राहरूको निरन्तर प्रगतिसहित उज्जवल भविष्यको कामना गर्दछु।